नमस्कार, यो समय अर्थसरोकार.com को प्रस्तुति बजार बुलेटिन को हो। बुलेटिन का साथ में उपस्थित छु म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौं खास आर्थिक प्रसंगबाट। साताको कारोबारको दोस्रो दिन शेयर बजार मापक नेप्से परिसूचक घटेको छ। आइतबारको तुलनामा नेप्से परिसूचक 3.65 अङ्कले घटेर 2023.54 बिन्दुमा पुगेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार सोमबार कुल 259 कम्पनीको 51,20,888 कित्ता सेयर खरिद बिक्री हुँदा 1,89 करोड माथिको सेयर कारोबार भएको हो। आज सबैभन्दा बढी कारोबार हिमालयन डिस्टिलरी लिमिटेडको भएको छ। माई खोला हाइड्रो पावर लिमिटेडले यही फागुन 25 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्ने भएको हो। दरबार मार्ग क्षेत्रमा काठमाडौँ महानगरले पार्किङ हटाएपछि सो स्थानको व्यापार ह्वात्तै घटेको छ। पार्किङ हटाएपछि दरबार मार्ग क्षेत्रको व्यवसाय 60% घटेको भन्दै व्यवसायीहरू आन्दोलित समेत बनेका छन्। काठमाडौँको अनामनगर स्थित मदन भण्डारी मेमोरियल कलेजको भवन सोमबार उद्घाटन गरिएको छ। विक्रम सम्बत 2063 शिलान्यास गरी 2066 सालमा निर्माण सम्पन्न भएको उक्त भवनको सोमबार पूर्व मन्त्री महेन्द्र बहादुर पाण्डे र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले उद्घाटन गरेका हुन्। भारत सरकारको अनुदानमा निर्मित 3 तलाको कलेज भवनमा 30 कोठा रहेका छन्। कुखुराको मूल्य वृद्धि भएको छ। कुखुराको माग बढे पनि उत्पादन घटेपछि जिउँदो ब्रोइलर कुखुराको मूल्यमा वृद्धि भएको हो। यो सँगै अब जिउँदो ब्रोइलर कुखुराको मूल्य प्रति किलो 280 रुपियाँ पर्ने भएको छ। यसले कुखुराको तयारी मासुको भाउ पनि बढाएको छ। नेपाल टेलिकमको प्रिपेड मोबाइलको नेटवर्कमा समस्या देखिएको छ। सोमबार बिहानदेखि मोबाइलमा फोन नलाग्ने, नबुझिने, फोन काटिने लगायतका समस्या देखिएको हो। टेलिकमको नेटवर्कमा समस्या हुँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। 13 वर्षीय नेपाली किशोरीलाई बन्धक बनाएर जबरजस्ती करनी गरेको आरोपमा चिनिया नागरिक पक्राउ परेका छन्। याङलिङ मिङ नाम गरेका ती व्यक्ति भिजिट भिसामा नेपाल बस्दै आएको खुलेको छ। नेपाली चलचित्र जगतका लोकप्रिय अभिनेता पल शाह जेलमुक्त भएका छन्। उच्च अदालतबाट निर्दोष ठहर भएपछि शाह जेलमुक्त भएका हुन्। उनी जेलमुक्त भएपछि उनका समर्थकले अबिर यात्रा गरेका छन्। नेपाल इन्स्योरेन्स कम्पनीका 2 सञ्चालक बर्खास्तीमा परेका छन्। नेपाल बिमा प्राधिकरणले कम्पनीका अध्यक्ष अर्जुन शर्मा पौडेल र सञ्चालक विष्णु कुमार खेतान अग्रवाललाई बर्खास्त गरेको हो। संस्थागत सुशासन विपरीत नियुक्त भएको भन्दै उनीहरू बर्खास्तीमा परेका हुन्। विज्ञापन सामग्री भाइरल भएपछि मनाङ चामलको माग वात्तै बढेको छ। केही समय अघिदेखि सामाजिक सञ्जालमा सो ब्रान्डको चामलको विज्ञापन भाइरल भएपछि चामलको देशभर माग बढेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माछाखोला हाइड्रो पार्कको उद्घाटन गरेका छन्। एक कार्यक्रमका बीच उनले सो हाइड्रोको उद्घाटन गरेका हुन्। कार्यक्रममा बोल्दै उनले जलविद्युत आयोजनाको सफलताको कामना समेत गरेका छन्। अस्ट्रेलियाको सिडनीमा नेपाली शेयर बजार सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सो अन्तर्क्रिया कार्यक्रममा एनआइडिएलएस क्यापिटल लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत मेघ बहादुर थापाले नेपाली अर्थतन्त्र र पुँजी बजारको विविध आयामबारे सहभागीसँग अन्तर्क्रिया गरेका थिए। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो भोलिको बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।